हेर तिमीले त्यो मान्छेलाई कहिले पनि माया गरेनौ जो मान्छेले तिमीलाई धेरै माया गर्छ जो मान्छेले तिमीलाई धेरै माया गर्छ त्यो मान्छेलाई सबभन्दा धेरै तिमीले इग्नोर गर्यौ मैले त्यो मान्छेको कुरा गरेको होइन जो मान्छे तिमीले सोचिरहेको छौ मैले त तिम्रो कुरा गरेको कहिले बाहिरी संसारबाट फुर्सद मिलेर मेरो बारेमा सोच्छौ होला भनेर तिमी भित्रको तिमी तडपिरहेको छ तर तिमीलाई त दुनियाँको परवाह गर्नु छ दुनियाँको बारेमा सोच्नु छ तिमीलाई कहिले आफ्नो बारेमा सोच्ने फुर्सद छ र तिमीले त दुनियाँको परवाह गर्नुपर्नेछ र जति तिमी माया जति तिमी केयर जति तिमी परवाह दुनियाँको गर्छौ नि सायद त्यति नै माया त्यति नै केयर त्यति नै परवाह आफ्नो गरेको भए नि आजको दिनमा तिमी सायद यसरी दुखी भएर बस्नुपर्ने थिएन एक्लो महसुस गर्नुपर्ने थिएन हेर अझै पनि समय छ आफ्नै जीवनमा फर्केर आऊ आफूलाई माया गर आफ्नो केयर गर आफ्नो कदर गर यो दुनियाँ एकदमै स्वार्थी छ तिमी 100% देऊ न दुनियाँलाई त्यो उनीहरूको लागि कमी नै हुन्छ अनि अर्को कुरा दुनियाँले त्यो मान्छेको कहिले पनि कदर गर्दैन जो मान्छेले आफ्नो कदर गर्नु जान्दैन Love yourself first. Take care.